उठाउ न त पखान त उठाउ दाजु पहिला एउटा भरिङ चाहिँ बनाइहाल्नु पर्ला है भरिङ चाहिँ बनाइहाल्नु पर्ला जस्तो लाग्यो भरिङ चाहिँ पहिला बनाउनु पर्छ एउटा भरिङ चाहिँ बनाइहाल्नु पर्यो पहिला ल फसाउनु ल दाइले भरिङ बनाइदिइहाल्यो ल सो फाइनली गाइस हामीले चाहिँ ढोका खोलिसकेको अवस्था होइन सो के भएको छ भन्दाखेरि चाहिँ यहाँ आल सो यु के भएको छ भन्दाखेरि हामीले यति चाहिँ ढोका खोल्यौँ होइन यो चाहिँ 30 इन्च छ है 30 इन्च हामीले यति धेरै पट्टा निकाल्यौँ उठ्यो यति धेरै उठ्यो 1 2 3 है यत्रो धेरै निस्क्यो यहाँबाट दाइ कति किलो जति निस्क्यो होला ल भन्नु त मोर देन 100 केजी निस्क्यो अरे है त्यहाँ यताबाट देखाइदिउँ त यो नट बोल्टो सिस्टम रहेछ है नट बोल्ट सिस्टम रहेछ 1 2 3 सो द्याट परेको बेलामा चाहिँ हामीले यो खोल्न पनि मिल्ने रहेछ है गाइस अब कतिवटा चाहिँ यसमा पहिला अब ढुङ्गा के लोड गरेको होला होइन कुचिरहेको छ एउटा सेपमा छैन तर नो वरिज बिकज हामीले यसमा चाहिँ हाम्रो एक्सटर्नल बनाउँदैछौँ नि त क्याम्पर सो द्याट अलरेडी नै एउटा फ्रेम आएर फेरि प्लाइवुड आएर होइन त्यसको माथि काठ बस्छ सो आफ्टर द्याट विल बी गुड हामीले प्रेसर वासरले हानेर सजिलो सो गाइस हिजो चाहिँ हामीले प्रेसर वासर पनि किनेको छ होइन I'll show you that also है अब त सो गाइस यो चाहिँ हिजो हामीले खोलेको होइन यो चाहिँ वासर हो भनौँ न गाडी धुने 1400 वाटको जुन चाहिँ घरमा एकदम मजाले बाइकदेखि लिएर गाडीदेखि लिएर एभ्रिथिङ यु क्यान वास होइन यस्तो होस दिन्छ है यसमा अनि मेसिन दामी छ यो मेसिन है इन्गोको सो पानी अनि आउट फोर्स दामी स्पिड हुन्छ मतलब यसको दामी फोर्समा फाल्छ हाम्रो गाडी मुनि यति धेरै माटो थियो होइन सबै माटो हामीले हिजो झारेको है यस्तो गन पाउँछ यसमा होइन गन देखाएको यो गन पाउँछ यो गनमा चाहिँ यो मजाले हामीले यसरी हालेर होइन यसरी हालेर पुस गरेर यसरी गऱ्यो भने यो टक्क लाग्यो अब यसपछि चाहिँ यो चाहिँ एउटा फोटो चाहिँ खिच्छ त भर्खर उठेको अवस्था गाइस यता चाहिँ किन हेरेको भन्दा स्क्रिन छ क्या यता सो त्यही हो लास्टमा चाहिँ हाम्रो क्याम्पर जहाँ थियो त्यहीँ थन्कियो गाइस होइन दे स्टार्टेड डिमान्डिङ धेरै पैसा जुन पैसा चाहिँ हामीले सुरुमा सोचेर स्टार्ट गरेका थियौँ काम त्यस्तो भएन उहाँहरूले चाहिँ अलिकति अब काम देख्नुभयो होइन के पैसामा महादेवको पनि त्रिनेत्र भनिन्छ नि त्यस्तै भइदिइराख्यो होइन सो नो वरिज अब के हुन्छ डिल गरौँ होइन त्यति भएछ काम त्यति भएर थन्केर बसिरहेछ काम है त्यति काटिएको छ होइन त्यति काटेर थन्काइरहेछ अब आरौँ न अब के गर्ने नेक्स्ट चाहिँ होइन सो त्यही पनि जाउँ कुरा गरौँ होइन दाजुभाइहरूसँग अलिअलि पैसा माग्छन् भने लोभ नगरौँ होइन सो जति पहिला हामीले दिएको हो त्यति पैसामै सकेसम्म उ गर्नु ट्राई गरौँ त्यही हो गाह्रो छ सबैलाई कमाउन गाह्रो छ नि होइन गाह्रो छैन गाइस कोलाई गाह्रो छ कमेन्ट डाउन बिलो होइन मलाई चाहिँ गाह्रो छ है बवाल गाह्रो छ होइन अलिअलि गीतबाट आएको पैसा चाहिँ जम्मा गर्छु भन्ने सोच्छु होइन यही बनाउन नै सोचिरहेको हो तर अब यस्तै भयो के गर्ने त्यही त हाम्रो त्यो जतिसम्म थिएन त्यो यो खुट्टाहरू काटेको छ नि त्यति चाहिँ जोडिदिनु होइन अनि त्यसपछि बक्स बनाएको चाहिँ यस्तो हिसाबले गरौँला कि यसो गर न सबै नापेर देऊ नापेर मतलब नापे स्क्वायर नापेर देऊ स्क्वायरको हिसाबले कति रुपियाँ पर्न आयो त अब सुन स्क्वायरको हिसाबले गर्छौ भने 500 रुपियाँ स्क्वायर पर्छ होइन 500 रुपियाँ स्क्वायर पर्छ तिम्रो जति काम हुन्छ त्यो त्यति सबै नापिन्छ होइन 500 रुपियाँ स्क्वायर देऊ अनि तिमीले जति त्यसमा 2 घन्टा लाग्ने काममा 5 घन्टा लाग्यो नि तिमीलाई मतलब भएन त्यो हामीले नै व्यवस्था अब तिमीले ज्यालाको हिसाबले दिन्छौ भने 5000 देऊ तिम्रो एकजनाको है अनि तिम्रो 10 to 5 म 6 नै गरिदिउँला होइन दिनको 5000 1 घन्टा बेसी नै गरिदिउँला
त्यही त भने नापेर दिउँ स्क्वायरमा नापेर दिउँ कि दिनको हिसाबले दिउँ त्यो गर्दा कति हुन्छ हेर्नु है स्क्वायरको हिसाबले हामीले सपोज 336 स्क्वायर हुन्छ 336 मल्टिप्लाइड बाई 500 रुपियाँ 384 स्क्वायर फिट एउटा निस्क्यो 12/7 हो 12/7 को तिम्रो कतिवटा 4वटा छ 4वटा छ चाहे बाहिर त्यसमा ढोका पनि गापिन्छ होइन ढोका नि गाप ल त्यसो भए 84 स्क्वायर फिट मात्रै गरौँ न 80 र 4 84 4 गरेर इन्टु 4 गरेर 4 इक्वल टु 336 भयो अब मल्टिप्लाइड बाई गुणा होइन अलि सस्तो भन्नु त तपाईँले सस्तो अचुवामा 400 रुपियाँ तिमीलाई एकदम सस्तो भन्नु ल 400 रुपियाँ लो 34,000 निस्किन्छ 34,400 निस्किन्छ 1,34,000 त ठिकै हो नि 1,34,400 निस्किन्छ त्यत्रो महँगो त होइन नि होइन खोइ तिमीलाई के लाग्छ हामीलाई त महँगो तिमीलाई त एकदम सस्तोमा यो गरेछ आई जस्ट फाउन्ड लाइक हुन्छ नि यो स्क्वायर फिटमा काम गर्दो रहेछ क्या यो दक्षिण काली तार जेल मेटल वर्क्स होइन अरूहरूले होइन लेट्स कल देम एन्ड आस्क हुन्छ नि कति रुपियाँ पर्दो रहेछ है स्क्वायर फिटको है एकछिन है 12/7 लम्बाइ भयो है 12/7 लम्बाइ हो अनि चौडाइ चाहिँ हजुरको कति भयो भन्दाखेरि चौडाइ चाहिँ 7 फिट आयो है 7 फिट आयो 7 फिट चौडाइ आयो हाइट पनि 7 फिट आयो है हाइट पनि 7 फिट आयो ल अब त्यो कसको लागि अब जस्तै तपाईको 4-4 फिट ग्यापमा हाल्नुपर्छ पाइपहरु हैन ल 4-4 फिटको ग्यापमा हालिम रे पाइपहरु हैन हजुर अब त्यो भन्दाखेरि चाहिँ तपाईको कति आउने भयो भन्दाखेरि चाहिँ सबै गर्दा 336 स्क्वायर फिट आउने भयो है अनि अब त्यो भन्दा अलिकति क्लोजमा ल 3 फिटको दूरीमा हाल्नु भन्यो भने त्यो पनि मिल्न सक्छ तर पैसा बढ्ने त होला नि 3 फिटको दूरीमा हाल्न चाहिँ प्लाई कस्मलाई मिल्दैन तपाईको प्लाई कस्मलाई कि बिचमा कि 2 फिटमा हाल्नु पर्ने हुन्छ हैन हजुर त्यो त सपोर्टको लागि सपोर्ट भयो नि त प्लाई कस्मलाई 3 फिटमा त मिल्दैन अल्टर पर्छ नि त ए अल्टर पर्छ हजुर कि 2 फिटमा हाल्नु पर्यो कि 4 फिटमा हाल्नु पर्छ ओके भनेपछि ढोकामा चाहिँ 2 फिटमा हाल्न पर्यो एउटा ढोका छिर्ने पनि बन्छ क्या त्यसमा हजुर ढोकामा त 2 फिटमा हाल्दाखेरि भइहाल्यो हजुर प्लाई अब 12 एमएम को प्लाई हाल्नु भने होला 12 एमएम को प्लाईमा 4 फिटमा खासै पर्दैन पछि केही पर्यो भने थपिदिँदाखेरि भइहाल्यो हजुर हजुर 1.5 बाई 1.5 को पनि चाहिँदैन त्योभन्दा सानो 1 इन्चीको सपोर्टको लागि त हामी 1 इन्चीको हाल्दा पनि हुन्छ त्यो त सपोर्टको लागि हो हैन अब यो चाहिँ खासमा 4 फिटमा चाहिँ 2 इन्चीकै हाल्नुपर्छ हैन हजुर हजुर अनि अरू 2 फिटमा हाल्दाखेरि चाहिँ 1 इन्चीको सपोर्ट हालिदिँदा पनि हुन्छ केही फरक पर्दैन अनि मैले चाहिँ बुझ्न खोजेको यो सबै हजुरले पाइपको कस्टिङहरू सबै निकालेर 43,000 पर्यो हजुर सबै अनि भनेपछि अब त्योभन्दा माथि जस्तै अर्को पनि निस्किन्छ जस्तै मैले चाहिँ स्लाइडिङ गरेर 4 फिट चाहिँ पछाडिको पुच्छर छ नि हजुर पुच्छर चाहिँ स्लाइडिङ गरेर गेट स्लाइडिङ गर्दैनन् हजुर गेट स्लाइडिङ जस्तो गरेर होल 4 फिटको कोठा नै बाहिर 3 फिट बाहिर आउने गरेर धकल्ने विचार गरिरहेको छु क्या खास कोठा रुम बढाउनलाई त्यो पनि मिल्छ त्यो आफूलाई चाहिने हिसाबले होइन हजुर अब त्यो 4 फिट बाई 7 फिटको त्यो हिसाब निकाल्दाखेरि चाहिँ कति पैसा पर्न आउँदो रहेछ मलाई 2 मिनटमा फेरि गरेर भन्नु न अनि म सबै हिसाब एकैचोटि तपाईँलाई दिन्छु क्या 4 फिट बाई 7 फिट हाइट भइगयो 4 फिट बाहिर निस्क्यो 4 फिटमा 1 फिट भित्र बस्नुपर्छ 3 फिट बाहिर निस्क्यो भनौँ न उस्तै हो खासै त्यसमा फरक पर्दैन त्यो अब 2-3 हजार रुपियाँ थप हुने मात्रै हो त्यो ए हो र हजुर त्यस्तो धेरै फरक पर्दैन त्यसमा पनि हजुरले प्लाई हाल्नुहुन्छ नि त प्लाई हाल्छु राइट त्यति फरक पर्दैन त्यो धेरै त्यो कस्टिङ फरक पर्दैन ए पर्दैन 2-3 हजार अब 2-3 हजार फरक पर्ला त्यो त अब बसेर कुरा गर्दाखेरि मिलिहाल्छ हुन्छ त्यो जस्तो ड्रइङ छ ड्रइङ अनुसार हामी गरिदिन्छौँ त्यो ए गरिदिइहाल्नुहुन्छ होइन हजुर फेरि त्यति मात्रै गरेको चाहिँ 600 रुपियाँ स्क्वायर फिट अनि त्यो अर्को गरेको चाहिँ 200 रुपियाँ स्क्वायर फिट त हुँदैन नि त्यस्तो हुँदैन त्यति फरक पर्दैन त्यही त नि
फेरि मलाई डर लागेको चाहिँ त्यही हो क्या धेरै फरक पर्दैन होइन अब त्यसलाई अब धेरै दिन त्यत्रो टाइम लाग्ने पनि होइन फ्रेमिङ बनाउने हो हजुरको होइन हजुर हजुर अब लगभग अब 2-3 दिनमा सकिहाल्छ 3 दिन 4 दिनकै काम हो तर यहाँ कसैले चाहिँ मैले जानेरी मैले भनिरहेको थिएँ नि यो काम गर्नलाई त्यो मान्छेहरूले चाहिँ 1 महिना 1.5 महिना लाग्छ भन्न थाले त्यसपछि मलाई त एकदमै गाह्रो भयो क्या दाजु फ्रेमिङ बनाउने हो त्यस्तो 1-1.5 महिना भनेको त त्यो त कहाँ त्यो अब त्यो 1-1.5 महिनामा त कत्रा कत्रा घरहरू बनाइन्छ होइन त्यही त 1-1.5 महिनामा त कत्रा घर बन्छ 2 तलाको होइन र हजुर 2 तलाको घरै बन्छ 1.5 महिनामा त त्यही त नि अब मैले त्यही कुरा बुझिनँ होइन अब खै के भनेको अब ल ज्यालावारी हिसाबमै दियो भने पनि मैले 1000-1500 रुपियाँ दिनको म दिइदिन्छु बरु गरिदिनु भनेको होइन त्यो त मानेन उनीहरूलाई घाटा पर्छ अरे बरु ल स्क्वायर फिटको हिसाबमा गर्नु भन्दाखेरि मलाई त 500 रुपियाँ स्क्वायर फिट पर्छ भन्न थाले क्या 500 रुपियाँ त पर्दैन तपाईँको होइन त्यो त्यति साह्रो गर्न हुँदैन हजुर मैले चाहिँ एकदम हजुरलाई चाहिँ एकदम म त्यस्तो अब धेरै पनि भन्दिनँ होइन हजुर त्यही हो ठिक आफ्नो आफ्नो र केटाहरूको ज्याला उठोस् त्यो काम गर्ने हो त्यही त मैले हजुरले हिसाब गर्दाखेरि त 43,000 त एकदम सस्तो लाग्यो क्या अहिले क्या कुरा गर्दाखेरि होइन अब त्यो तपाईँले ल 250 ल 300 रुपियाँ स्क्वायर फिट गर्नुभयो भने मात्रै 43 आउँछ होला नत्र त 500 रुपियाँ गर्नुभयो भने त त्यो 12/7 को 336 को त 1,68,000 आउँछ क्या खास बढी आउँछ 336 को त 500 ले गर्दाखेरि त 1,60,000 हो तर मैले भन्न खोजेको राम्ररी मार्केट अनुसार मिलाएर रेट लिनु पर्यो होइन त्यस्तो महँगो पनि भन्नु भएन कसैलाई होइन चुस्न पाएँ भन्दैमा चुस्ने त होइन नि त हजुर अब 43,000 हजुरले भने अनुसारको हजुरको रेटको त 250 पनि परेन जस्तो लाग्यो है म त पर्दैन त्यस्तो पर्दैन 250 पनि पर्दैन तपाईँ 43,000 भनेको लगभग 200 त्यस्तै पर्न आउँछ 200 अनि त्यसमा चाहिँ सामान मैले दिएर कि हजुरले दिएर त 150 त्यो छ नि त्यो हजुरले लगाएको भाग छ नि हजुर 43,000 भनेको मैले सामान दिएर कि हजुरले सामान दिएर जुन पाइपहरू चाहिँ पाइपहरू हजुरले ल्याउने हो ए ल ल ल ल यसो गरौँ ल यो कामलाई छिटोभन्दा छिटो गर्नु पर्यो होइन दाजु ल यो काम चाहिँ अगाडि बढाइहाल्नु पर्यो तपाईँ कहाँ हुनुहुन्छ भन्नु त म भेट्न आउँछु बरु ए गौशाला रातोपुल हजुर ल स्योर हस् म पत्ता लगाउँदै आइहालेँ ल म्यान दिस इज लाइक फेक हुन्छ नि पिपल आर लाइक हुन्छ नि यसरी मान्छेहरूलाई चुतिया बनाइरहेछ मान्छेहरूले कि होइन मेरो साथीहरू हो यार तिनीहरूले मसँग 2 पैसा लियो भनेर मलाई त्यस्तो केही गाह्रो भएन क्या गाइज मलाई गाह्रो भएन क्या उनीहरूलाई मैले हाँसी खुसी पनि मैले एकजनालाई 20 एकजनालाई 20 गरेर म 40,000 रुपियाँ दिन्छु 3,000 को फरक परेर रहेछ क्या गाइज 43,000 भन्यो त्यो दाइले होइन त्यो पनि सामान सबै मैले किनिदिएर 20,000 दिइरहेको छु क्या गाइज ओ माई गुडनेस अहिले त उनीहरूले त मलाई 400 रुपियाँ स्क्वायर फिट 500 रुपियाँ स्क्वायर फिट भन्दाखेरि त कस्तो लाग्यो ल सोच्नु त साथीको नाममा साथीलाई लुटिरहेछ क्या साथी भयो धेरै माथि सलाम छ तिमीलाई मेरो साथी ल बाई साथी
दाजु हजुर म आइपुगेँ रातो पुलमा आइपुगेँ दाजु रातो पुलदेखि अलिकति अगाडि आएपछि आइने साइड पुल कटेर आउने त्यो बाहिर के अरे रातो पुल कटेर अगाडि बस्नु त म त्यहाँ निस्किन्छु अनि आउँदा ल ल ल ल ल ल त्यताबाट भित्र गाइज उनीहरूले भनेअनुसार होइन उनीहरूले भनेअनुसार चाहिँ मलाई 336 स्क्वायर फिट निस्क्यो टोटल हाम्रो मल्टिप्लाइड बाई 500 भनेको थियो पहिला ल मैले 400मा उनीहरूलाई खसाएको छु होइन इक्वल टु 1,34,400 रुपियाँ निस्किन्छ होइन अब यो अहिले हामीले भेट्न आएको दाइले चाहिँ मलाई कति रुपियाँ भन्नुभयो यो त विदाउट सामान हो है 134 100 त्यो 336 मल्टिप्लाइड बाई ल 140ले हेरौँ ल 150ले हेरौँ न 150 इक्वल टु 50,000 भयो है मिलेन उहाँहरूले 43,000 भन्नुभएको छ है भनेपछि 336 मल्टिप्लाइड बाई 135 राख्नु त 45,000 अझै मिलेन 135 पनि होइन 300 आउनुभयो दाइ आउनुभयो त हेलो दाजु एकैछिन है यतैबाट जाउँ न त केही फरक पर्छ र जाउँ न एकछिन त्यहाँ बसेर मजा पनि आउँछ यसो कुल्चे पनि हुन्छ दाजु कुल्चे पनि हुन्छ पेट्रोल सबै बोकेर हिँड्छु नि मैले ल त्यही त नि अहिले तपाईँले मलाई दिएको रेट त होइन सामान दिएर हजुरको दिएको रेट त सामान नदिकन भनौँ न सामान नदिकन दिँदाखेरि चाहिँ हजुरले 130 कि 35 लगाउनु भएको छ क्या खास 43,000 कति भन्नुभएको थियो होइन यसमा खासै त्यति धेरै फरक पर्दैन तपाईँको यो फ्रेमिङ मात्रै गर्नलाई 2 को बनाउँदा पनि 2 को हाल्दा पनि तपाईँको 53,000 मात्रै जान्छ खर्च हुन्छ ए हो ए 2x2 कै गर्दाखेरि पनि यो फ्रेमिङ चाहिँ हजुर हजुर अनि भनेपछि त्यसले गाडीलाई गरुङको बनाउला कि फेरि त्यति खास त्यति फरक पर्दैन 5-10 किलो 10-15 किलो भनेर त होइन त्यसले त हजुरको बोक्न त कति बोक्छ भन्दाखेरि 3 टन बोक्छ होइन अब 3 टन भनेको त हजुरको लगभग 3,000 किलो भयो नि त अब मेरो यो 2,000 किलो छ भने पनि ठुलो कुरा भएन नि सबै गरेर भित्र किचनको सामानहरू आउने भयो होइन त्यो त के ठुलो कुरा भयो र 400 किलो लगभग 1000 किलोको हाराहारीमा मेरो यो सबै सकिने रहेछ ल होइन जहाँ छ तपाईँको पाइपको गाडी जहाँ छ त्यही बनाउने यति भयो भने त मेरो अनि चित्त बुझिगयो नि अब जस्तै 53,000मा यो फ्रेमिङ हुन्छ अब स्लाइडिङ भनेको त्यो पछि बनाउँदाखेरि कति नै खर्च हुने हो र त्यो 2-4 हजार रुपियाँको तलमाथि भइहाल्छ हजुर ल अब स्लाइडिङको पनि हिसाब गरिदिउँ न जस्तै हजुरको बढ्यो भने यो बक्स हो है build like this, hey guys. बवाल छ नि त गाइस मलाई यो चाहिँ बवाल लाग्यो होइन कसरी चाहिँ DIY वर्क गर्न मिल्दो रहेछ हेरौँ न होइन बनाउन मिल्छ कि मिल्दैन साम प्लानिङ लाइक दिस हुन्छ नि टक्क यताबाट दिएको रहेछ है यसमै है टक्क यहाँबाट दिएको रहेछ एउटा रेलिङ दिएर टक्क माथि राखेको रहेछ होइन टक्क यसरी दिएर है सो मेटलको फलामको दिएको रहेछ दामी लाग्यो ल नाइस वर्क
भोलि एकजना दिदीलाई लिएर आउँछ एउटा साइड चाहिँ उयो हान्नु पऱ्यो ब्रो एकछिन तार्किन्छ दिन्छ एउटा हेर्न म्याक्स कति लाग्ला भाइ यो टाइम यो रेडी हुन अब 3 दिन रेडी नि मैले कस्तो ठाउँमा गएर पत्ता लगाएर आइसकेँ है ब्रो क्या दामी टल्किने है एउटा बक्स टक्क निकालेर यसरी अनि एउटा फलाम स्प्लिट फलाम यहाँ राख्ने क्या दाइ ताकि यसलाई नछुओस् क्या तल बल्ल जोड्यो ल अब यो 4 व्हिल लाग्यो कि लागेन भनेर यो सेन्सर हो क्या खास 4 व्हिलको लागि यो वायरिङ चाहिँ सबै कम्पनीमै लगेर गर्नु पर्ला है गाइज मेरो नाकमा कुनै के आएछ है ओ बम भने ओले शंकर कैलाशपति बाबा लागे भुत्रै सिती न्युरेर बस्नु त भाइ यस्तो सुन्नु सक्नुहुन्छ ल ब्रो जाओस् त एउटा ऱ्याप बबाल हिँड्दा हिँड्दै यहाँ खतम भइसक्यो हेलो एभ्रीबडी हेलो एभ्रीबडी सबै नमस्कार सबैलाई मेरो भित्री मनदेखि गाइज आज मैले चाहिँ यो फौजी भन्ने टपिक छ हैन अब हाम्रो सोसाइटी हाम्रो कन्ट्रीको रियल हिरोजहरू हुन् हैन ओके मैले यो फौजी भनेर चाहिँ मैले हाम्रो नेपालमा मात्र यो गर्ने होइन कि हैन बाहिर विदेशतिर पनि अब फौजी बनेर जुन सिमानामा जुन खटिरहेका छन् उनीहरूको लागि एउटा साउट आउट ओके न जाडो न गर्मी न हावा न पानी भन्छु दुश्मन चाहे जति होस् परिआए म एक्लै लड्छु हर युद्धको मैदानमा चाहे गोली चलोस् छातीमा धावा बोल्दै शत्रुलाई निरन्तर अघि बढ्छु म मस्त सबैजना त्यो चिसो कालो रातमा म फौजी सिमानामा कम्मरमा खुकुरी बन्दुक थियो हातमा चिसो बतासमा घरगाउँको यादमा खेलिरहेको कुरा अन्यको मनमा एक्कासी कानमा आयो आवाज ड्याममा खोलियो खुन मेरो उत्रियो जङको मैदानमा अचुक मेरो निशाना दुश्मनको छातीमा छिटियो गोली अब मेरो बन्दुकमा धारिलो खुकुरी प्रहार दुश्मनको गर्दनमा मस्त सबैजना त्यो चिसो कालो रातमा म फौजी सिमानामा कम्मरमा खुकुरी बन्दुक थियो हातमा जय देश जय नेपाल धुन मनमा गुन्जेको बढ्दै थिए अघि म चिर्दै छाती दुश्मनको नेपाली फौजी मैदानमा खेल्दै थियो होली खुनको यही त मजा हो साथी फौजी बनी जिउनुको यही त मजा हो साथी फौजी बनी जिउनुको एक्कासी रातो महसुस भयो छातीमा मेरो खुनले लत्तपत्त मत्त मलाई भइरहेको थियो गाह्रो गोर्खाली नहुँ सन्क्यो मेरो पारो नाच्दै थियो गर्दनमा दुश्मनको खुकुरी मेरो आँखामा बा आमादेखि रातै हाँसेको इष्टमित्र साथी भाइ सँगसँगै नाचेको बिस्तारै सुन्न छाड्यो अरू बोलेको फौजी बनी मर्न पाउनु वाह क्या भाग्यमा लेखेको ओइ बवाल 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 ल दामी रहेछ है फौजी सङ चाहिँ मलाई बवाल लाग्यो है गाइस किन भन्दाखेरि एकछिन त आफूलाई नै त्यहाँनिर होइन आँखा चिम्लेर सुन्दा चाहिँ त्यहीँ छु जस्तो फिल भयो क्या होइन टक्क गोलीहरू चलिरहेको होइन त्यो तातो रगत चट्ट बाहिर आएको होइन ल सही लाग्यो ब्रो है सही छ ल ब्रो अनि अर्को के छ अर्को एउटा चाहिँ दाइ होइन मलाई पहिलेदेखि नै होइन यो टपिकमा चाहिँ बोल्न मन थियो ओके यो चाहिँ अब हाम्रो चेली निर्मला पन्तको बारेमा होइन ओके ओके यो शब्द चाहिँ मेरो हो तर आवाज चाहिँ निर्मला पन्तको हो ओके ओके सुरु गरौँ है अलि लाउड है स्वर चाहिँ ठुलो हुनुपर्छ ल ल म चाहिँ स्टार्ट गरौँ है गर
मध्यम परिवारमा मेरो जन्म भो बामा कि प्यारी परी थिए घरको माया र ममता पाएँ सबैको कमी थिएन मलाई कसैको हाँस्दै खेल्दै उफ्रदै मेरो बालापन बित्दै थियो मेरो बालापन बित्दै थियो त्यो दिन पढेर बेर घर फर्केको झमक्क साँझ पर्यो देखिरहेको थियो बत्ती बलेको अनकन्टार ठाउँ बस मलाई याद छ म लडेको हात खुट्टा केही चलेनन् केवल थियो मुटु धड्केको बेहोसीमै बाआमा सम्झिए जो थिए घरमा पर्खिराखेको जो थिए घरमा पर्खिराखेको त्यो मानवको भेषमा दानव त्यो घुमेको यौवनको माथमा लट्ठिन र पिचास बनी झुमेको एकछिनको मस्तीको लागि मलाई जिउँदो लास बनाई मेरो शरीर बार बार त्यो चुमेको मेरो शरीर बार बार त्यो चुमेको मेरो दुःख र पीडा मबाहेक त्यहाँ कसैले थिएन सुनेको बिस्तारै अँधेरी पनि मधुरो भयो सास बढेर आयो लाग्यो मरे म अनि मेरा सपना जुन थियो मैले बुनेको धेरै टाढा छु सबैबाट तर सबैको माया छ यो मनभरि नराम्रो लाग्छ आँसु देख्दा बाआमाको गहभरि लाग्थ्यो नेपाल स्वर्ग हो अनि म त्यही स्वर्ग अघि गरी उड्न चाहन्थे आकाशमा फिजाइ पखेटा बनेर चरी तर मारिनु पर्यो अकालमै लावारिस जनावर सरी 2 वर्ष भइसकेछ यो संसार छाडेको मलाई धेरै माया गर्ने मेरा बाआमा अनि मैले धेरै माया गर्ने मेरो देशदेखि टाढेको जताततै जस्टिस फर निर्मला पन्त भनी लेखेको ठाउँ ठाउँमा बत्ती बालेको तर खै त मैले अझै न्याय पाएको ओ दामी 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 ल बवाल रहेछ यो गीत चाहिँ होइन अब यसलाई चाहिँ ब्रो टाइमिङमा लिएर आएर लिरिक्सहरू बनाउँदा स्टुडियोमा चाहिँ होइन अलिकति टाइम लाग्न सक्छ बिकज तपाईँले गीत गाइरहेको शैली चाहिँ एउटा बिटमा छिरेको छैन जस्तो लाग्यो है मलाई चाहिँ होइन अब बिटसँग चाहिँ ढुम ताक धुम ताक त्यसरी बनाउनको लागि चाहिँ इट विल टेक टाइम होइन जस्तै अघि चाहिँ त्यो शिव ताण्डव जस्तो थियो त्यो जुन आर्मीको फाइट थियो नि ऱ्याप चाहिँ शिव ताण्डव जस्तो धक दम दम तरक दम दम त्यसरी खालको डमरुहरू बजाएर त्यसरी गर्न सकिन्छ त्यसलाई चाहिँ ऱ्याप नै हो सो हामी वर्कआउट गर्नुपर्छ ब्रो कहिले गर्ने त अनि रेकर्डिङ के छ अनि कान्छी नानीहरू ठिक पारेको छ कि छैन छ भनेको पैसा होइन छ नि ठिक छ हामी सकेसम्म चाहिँ ओरेन्ज स्टुडियोबाट सकेसम्म चाहिँ तपाईँलाई हेल्प गरौँला होइन अब भने मतलब एउटा केही हामीलाई अब गीत मन परेको छ सो द्याट त्यो अनुसारले चाहिँ हामीले सोसियल टपिक्स पनि भयो नि अब जो अहिले सबै कुरा अब ए ल्याएछ है भाइले ल्याए ल बवाल दामी ल कफी खाइदिउँ अनि एउटा इन्डियन मिडियालाई डिस गर्ने थियो ए ओके